यसै एक नतिजा हुँदैछ के तपाईँलाई थाहा छ? यसै एक नतिजा हेर्ने कसरी थाहा छैन नातिनुहोस्। आज म तपाईँलाई सिकाउँदैछु यसै एक नतिजा हेर्ने तरिका। पहिलो तरिका रहेको छ म्यासेजबाट। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् एसइई क्यापिटल लेटरमा। एसइई टाइप गरिसकेपछि एक स्पेस दिनुहोस्। एक स्पेस दिइसकेपछि आफ्नो एसइई सिम्बलमा टाइप गर्नुहोस्। म यहाँ इक्जाम्पलको लागि 1 2 3 4 5 युज गरेको छु। यो टाइप गरिसकेपछि सिम्बल नम्बर पछाडि रहेको अल्फाबेटलाई पनि नछुटाउनु होला। यति टाइप गरिसकेपछि तपाईँले यदि एनसेलको सिम युज गर्नुहुन्छ भने तपाईँले यसलाई 35001 सेन्ड गर्नुपर्नेछ। र यदि तपाईँसँग एनसेलको सिम छैन एनटिसीबाट सेन्ड गर्नुपर्नेछ भने तपाईँले यही सेम नै टाइप गरिसकेपछि तपाईँहरूले यसलाई 1600 सेन्ड गर्नुपर्नेछ र तपाईँको नतिजा केबेरमै आउनेछ। ल अब लागौँ हामी हाम्रो दोस्रो तरिकातर्फ, जसको लागि हामी सर्वप्रथम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। गुगल अथवा क्रोम अथवा जुनसुकै छ, म क्रोम युज गर्दैछु। र यहाँ गइसकेपछि तपाईँहरूले टाइप गर्नुपर्नेछ see.ntc.netnet.np। अनि सर्च गरेपछि तपाईँले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ तपाईँले सिम्बल नम्बर अनि यतापट्टि डेट अफ बर्थ लेख्ने ठाउँ रहेको देख्नुहुन्छ। तपाईँले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ यहाँ सब्मिट गरिसकेपछि आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला।